ठुलो पर्दा टिभी। नमस्कार, म दयाराम दाहाल, चलचित्र विकास बोर्ड अध्यक्ष, चलचित्र लेखक, निर्देशक, गीतकार, निर्माता, कलाकार, जे पनि भन्नुहोस्। समग्रमा बजेटको विषयमा विश्लेषण गर्नुपर्दाखेरि नेपाल सरकारले 2078-79 जुन बजेट हिजो प्रस्तुत गरेको छ, समग्रमा त्यो स्वास्थ्य क्षेत्रलाई विशेष प्रायोरिटीमा राखेर गरेको छ। किनभने आजको आवश्यकता, आम जनताको चासो, भ्याक्सिनका कुराहरू, स्वास्थ्य सुरक्षाका कुराहरूलाई विशेष सम्बोधन गरिएको छ। त्यो सँगसँगै शिक्षालाई, कृषिलाई विशेष प्रायोरिटीमा राखेको छ। समग्रमा भन्नुपर्दा मेरो तर्फबाट राम्रो बजेट मान्नुपर्छ यसलाई, किनभने तत्कालीन आवश्यकता यो महामारीबाट जुझ्नको लागि पनि विशेष व्यवस्थाको जरुरी थियो। र त्यो सँगसँगै चलचित्र क्षेत्रको लागि पनि समग्रमा राम्रो नै मान्नुपर्छ बजेटलाई, किनभने गत साल चलचित्र कर्मीहरूले मगाउने जुन इक्विपमेन्टहरूमा जुन भन्सार छुटको व्यवस्था छुटेको थियो, अति प्रभावितमा डिमान्ड शुल्कका कुराहरू, बिजुलीको पैसा त्यतिकै सिनेमा घरहरूले तिर्नु परेको थियो, त्यो कुराहरू छुटेको थियो। त्यसको लागि मेरो नेतृत्वमा चलचित्र सङ्घका अध्यक्ष, चलचित्र निर्माता सङ्घको अध्यक्ष, कलाकार सङ्घ, प्राविधिक सङ्घ, सबै संस्थाहरू हामीले खुब मेहनत गरेका थियौँ र यसपालि ती समग्र कुराहरूको भन्सार छुटको व्यवस्था गरेको छ सरकारले। यो चलचित्र विकास बोर्डको विशेष पहलमा गरिएको काम हो, यसको लागि धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। सँगसँगै बिजुलीको डिमान्ड शुल्कको कुरा थियो, यसमा पनि सुनवाई भएको छ। पुनर्कर्जाको कुरा, 5% ब्याजमा उद्योग सञ्चालन गर्नको लागि, हल सञ्चालनको लागि, चलचित्र निर्माण पोस्ट प्रोडक्सन कम्पनीहरूको लागि जुन विशेष व्यवस्था गरेको छ, यो पनि राम्रो मान्नुपर्छ। यसमा चलचित्र विकास बोर्डले विशेष भूमिका खेलेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सबै सङ्घ संस्थाको उत्तिकै योगदान छ रहेको छ यसमा। र त्यो सँगसँगै आयकरमा 1% कुरा, 1% आयकरको कुरा छ, यो पनि राम्रो कुरा छ। त्यो सँगसँगै हाम्रा 1-2 मागहरू छुटेका छन्। अब जुन मलाई लाग्छ मौद्रिक नीतिले सम्बोधन गर्ला, चलचित्र निर्माणमा जुन प्रोजेक्ट लोनको व्यवस्था होस् भनेर चलचित्र विकास बोर्डले भनेको थियो, त्यो चाहिँ मलाई लाग्छ राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा सम्बोधन गर्ने नै छ। त्यो सँगसँगै अलिकति चलचित्र प्रदर्शन निर्माण र चलचित्र कर्मीलाई अलिकति राहतको लागि भनिएको थियो, त्यो छुटेको जस्तो लागिरहेको छ। म अहिले डिटेलमा अझै अध्ययन गर्न बाँकी छ, म यो विषयमा छलफलमै छु। केही एउटा आर्थिक राहत प्याकेज पनि भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। त्यो सँगसँगै चलचित्र विकास बोर्ड मार्फत हामीले क्रिएटिभ प्लेटफर्मको लागि, सृजनात्मक नेपाली चलचित्र निर्माणको सृजनात्मक प्लेटफर्मको लागि स्टोरी ब्याङ्कको अवधारणालाई अगाडि सारेका थियौँ। यो यसलाई सुनवाई भएको छ, यो सम्बोधन भएको छ। त्यो सँगसँगै 7 प्रदेशमा जुन एउटा छायाङ्कन स्थल निर्माण गर्ने, यो फिल्म नगरी होइन, छायाङ्कन स्थल निर्माण गर्ने कुरा छ, यसमा पनि केही सुनवाई भएको छ। अब हाम्रो यो अध्ययनलाई र कुन प्रकृतिका छायाङ्कन स्थल इन्डोर आउटडोर बन्न सक्छन्, ठाउँ अवस्था हेरेर प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्ने कुरा छ। यो पनि राम्रो कुरा हो, किनभने त्यो आवश्यकता पनि थियो। काठमाडौँ उपत्यका वा आसपासमा भनिएको थियो, काभ्रेको जनागाल साँगामा जुन अत्याधुनिक स्टुडियो निर्माणलाई पनि सम्बोधन गरिएको छ। र त्यो सँगसँगै एउटा कुरा यो बजेटको वक्तव्यमा छुटेको हो या LBIS पनि आउँछ त्यो हेर्न बाँकी छ, एकीकृत राष्ट्रिय चलचित्र विकास वृहत परियोजना भन्ने थियो, यसमा चाहिँ चिल्ड्रन फिल्म्सकादेखि लिएर फेस्टिभलका कुराहरूदेखि लिएर समग्र कुराहरू समेटेका थिए। मलाई लाग्छ यसमा नि गृहलाई पनि कुनै न कुनै रूपमा सम्बोधन भएको छ भन्ने लाग्दछ। र यस्तो कोरोनाको महामारीको अवस्थामा पनि सरकारले कुनै न कुनै रूपमा चलचित्र क्षेत्रलाई सम्झेको छ, र मलाई लाग्छ केही साथीहरूको आवाज सुनेको छु मैले, क्रिएटिभ कुराको, सृजनात्मक चलचित्रको सृजनात्मक कुराको लागि चाहिँ के गर्यो बजेटले भनिएको छ, त्यसले स्टोरी ब्याङ्क मार्फत ती कुराहरूलाई सम्बोधन गर्नेछ। त्यो क्रिएटिभ प्लेटफर्म हो स्टोरी ब्याङ्क भनेको, यसमा कोही भ्रमित नहुनु भए हुन्छ। र केही कुराहरू चाहिँ माइलस्टोनबाट छुटेका छन् भने चलचित्र विकास बोर्ड मार्फत पनि हामी अगाडि बढाउने प्रयास गर्नेछौँ। हुन त चलचित्र विकास बोर्डको आन्तरिक स्रोत पूर्णत झन्डै सुन्नेको अवस्थामा पुग्न लागेको स्थिति छ, तैपनि हामीले हुनसक्ने तानतुन पारेर भए पनि क्रिएटिभ कर्महरूलाई चाहिँ रोक्ने छैनौँ, यसमा म बोर्डको तर्फबाट प्रतिबद्धता जनाउन चाहन्छु। अब व्यक्ति व्यक्तिका आफ्ना अवधारणा हुन्छन्, तर समग्रमा भन्नुपर्दाखेरि
नेपाल सरकारलाई धन्यवाद नै भन्न चाहन्छु र सँगसँगै राष्ट्र बैंकलाई मेरो एउटा अनुरोध छ नेपाली चलचित्र निर्माणमा प्रोजेक्ट लोनको व्यवस्था गरियोस् र जुन पुनर्कर्जाको कुरा छ हलवाला प्रदर्शक वितरक निर्माताले प्राप्त गर्ने त्यो पुनर्कर्जामा चाहिँ अलिकति सरलीकरण गरियोस् प्रक्रियालाई भन्ने मेरो अनुरोध छ हुन त म लिखित रूपमा पनि राष्ट्र बैंकसँग यो प्रस्ताव राख्ने नै छु समग्रमा राम्रो नै मान्नुपर्छ हामी हरेक कुरालाई नेगेटिभ एङ्गलबाट मात्र नहेरौँ हामीलाई प्राप्त भएका कुराहरूलाई हामी सही सदुपयोग गर्दै अगाडि बढौँ र यो महामारीमा सबैभन्दा पहिला सुरक्षित रहौँ सबैजना सुरक्षित रहौँ र अब क्रमैसँग हामी चलचित्र क्षेत्रलाई पुनः खुला गर्ने प्रक्रियामा पनि अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु र यो अभियानमा अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयद्वारा अर्थ मन्त्रालयका पदाधिकारीहरू माननीय अर्थमन्त्रीज्यू सञ्चार मन्त्रालयका पदाधिकारीहरू माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू सचिवज्यू चलचित्र विकास बोर्डका पदाधिकारीहरू विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू अध्यक्षज्यूहरू सबैको पूर्ण योगदान रहेको छ जे जति प्राप्त भएको छ र आगामी दिनमा हाम्रा केही कुराहरू छुटेका छन् भने पनि हामी त्यसलाई पुरा गर्ने प्रयास गर्दै अगाडि बढौँ एकताबद्ध भएर अगाडि बढौँ एकताबद्ध भएर अगाडि गइयो भनेदेखि हामीले कुनै न कुनै रूपमा त्यो प्रतिफल सकारात्मक प्रतिफल प्राप्त गर्नेछौँ भन्ने नै लाग्दछ सुरक्षित रहनुहोला स्वस्थ रहनुहोला धन्यवाद